New Road को गल्ली तेरा सो, पता गल्ली था सी ना, अभी जोर से ऑन डालने हैं ना को, पसारी मंदिर रास सी ना लाइन है रुसो, छोटा मिलो, हम लोग सिमरन सौर उन, क्या होता है गोगे था वो रा, उधर आने साथी, अगर ये रोड लाइन स्किल था वाह बिल्कुल, उधर आने पिक्यू, अने अभी जोर से ऑन डालने से और जोर से पसार ग्राम लो बेरुजी रार मस्त जर्सी खोजिरा छ मैले चाहिँ जर्मनी लुगा हाल्न दिइसकेको छ जर्मनी ब्राजिल को देखाऊ जर्मनी ल जर्सी देखाउन कुनुन कस्तो छ देखाउ न ओए जर्सी देखाउन अरुहरु उठेर राति सुतेको भए त हामी चाहिँ आज जर्सी पसल नेपालमा छौ है अर्जेन्टिनाको जर्सी ओरिजिनल ब्राजिल को नेम प्रिन्ट हान्नु पर्छ बब्बाल देखेको छ ब्रो ब्राजिल को फ्यान मात्रै छ हामी कुन हो अर्जेन्टिना उ ब्राजिल देखाउ अरु अरु देखाउ मिडियम लाग्दो रहेछ यो चाहिँ हाम्रो पोर्चुगल को छ यसपालि वर्ल्ड कप को ब्राजिल ब्राजिल मन्डे ल लोके मन्डे के मन्डे ला रहा हूं लग दबा लेछ ल हाम्रो ब्राजिल ओरिजिनल जर्सी है जर्सी पसल नेपालमा पछाडि जर्सी अब नाम प्रिन्ट हुन्छ ओरिजिनल फाइन प्रिन्टमा किन्ने भयो जर्सी पसल नेपाल आउँदा हुन्छ हाम्रो यसपालि जर्सी पसल नेपालमा आएर ब्राजिल जर्सी किनिसकेको छ यसपालि यो सिड चाहिँ हाम्रो हुने अपेक्षा छ हाम्रो है चाहना छ हेरौँ के हुन्छ हाम्रो जर्सी हन्ट सकिएको छ है यो जर्सी पसल नेपालमै न्यू रोड कम्प्लेक्समा छ यो आएर ओरिजिनल जर्सी किन्न सक्नुहुन्छ हस् त धन्यवाद